नमस्कार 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 बिस्टे 18 भयो आशा 38 मा अनि सुरेन चगला परेको है गाउँ यही नै रहन्छ ल कसरी रोपोट हाल्दै यो फाँड देख्ने गरेर टावर तो हाँ लिया रख लो के लिए ना संभव ये को बुद्धा दे तो फिर लो ए Yeah.
अब हामी चाहिँ उतापट क्यामेरा बाटो हेर्नु हो रे भोलि गाउँदा खासै छैन बाइकहरू पार्किङ गाडी पार्किङ यहाँ थियो ले 25,000